साझा खबरमा अब सवारी दुर्घटनाको गत आर्थिक वर्षमा सड़क दुर्घटनाबाट दुई हजार आठ सय त्रियासी जनाको मृत्यु भयो जुन तथ्याङ्क नेपालमा सड़क दुर्घटना इतिहास पल्टाउने हो भने सबैभन्दा धेरै हो ट्राफिक प्रहरीका अनुसार सड़क दुर्घटनामा पर्नेहरूमध्ये जसो युवा छन् जसले दुर्घटनाकै कारण मृत्युवरण गरिरहेका छन् दुर्घटनाको कारण र रोक्ने उपाय के हुन सक्ला गैंडाकोट नगरपालिका पाँच कुसुमघाटका एकतिस वर्षका चन्द्र पौडेल दुई हजार छयत्तर मङ्सिर पच्चिस गति दुर्घटनामा पर्नुभयो भरतपुरमा आफैले चलाएको मोटरसाइकल दुर्घटना हुँदा पौडेलको दाहिने हात गुम्यो हातकै कारणले अब औषधि बढी भयो औषधि बढी हुँदाखेरि पानी कम भयो अरू रोगीहरू समार्दै गयो यस्तो समस्या अहिले हात दुखिरहन्छ सधैँ दुख्ने रहेछ यो त्यति बेला डक्टरले दुई वर्षपछि चाहिँ दुख्दैन भन्ने त्यो अहिले चाहिँ सधैँ दुख्ने रहेछ यो केही नै होइन भन्ने हिसाबले अब यसरी नै दुख्यो भने त प्यान खानु पऱ्यो नत्र मैले औषधि खान छोडेँ गत पुष तीन गते बाह्रको पथलैयाबाट सिमरातर्फ जाँदै गर्दा पाँच एक एक सात नम्बरको मोटरसाइकल सडक सँगैको बारमा ठोकियो दुर्घटनामा परि पच्चिस वर्षका उमाकान्त चौधरीको घटनास्थलमै मृत्यु भयो सँगै सवार सुनिल चौधरीको खुट्टामा गम्भीर चोट लागेका कारण हिन्डुलमा अझै समस्या छुट्टा नेपाल प्रहरीका अनुसार गत आर्थिक वर्षमा मात्रै उनाचालिस हजार तिन सय उना अस्सी सवारी साधन दुर्घटनामा परे जसमध्ये उन्नाइस हजार नौ सय चौहत्तरवटा मोटरसाइकल मात्रै छन् दुर्घटनामा मृत्यु हुने र घाइते हुनेहरू सत्रदेखि पैँतिस वर्ष उमेर समूहका बढी छन् नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राई संख्या पनि बढी हो अनि सानो सानो बाटोहरू पनि जाने हो त्यो त अलिकति जोखिम पनि भयो नि त त्यही खाले सही रूपमा आउने नै हो अनि धेरै संख्या अनि स्पिडमा कुदाउनु पर पर्ने त्यो कारण पनि हो राईका अनुसार एघार हजार चार सय बहत्तरवटा दुर्घटनाको कारण तीव्र गति हो एक हजार एक सय सतहत्तरवटा घटना चालकले मादक पदार्थ सेवन गरेका कारण भएका छन् भने ट्राफिक नियम उल्लङ्घनबाट आठ सय बयासी दुर्घटना भएका छन् तथ्याङ्क हेर्दा लाग्छ दुर्घटनामा चालकको लापरवाही बढी चा। छ तर सडक सुरक्षा विज्ञ आशिष गजुरेल दुर्घटनाका कारणलाई चालकको पाटोबाट मात्रै हेरिनु नहुने बताउनुहुन्छ अब यो सिस्टममा के के हुन्छ भन्दाखेरि सड़क पूर्वाधार सवारी साधन सड़क प्रयोगकर्ता नियम कानुन र त्यसपछिको हाम्रो उद्धार र उपचारको कुरा भयो सड़कमा चाहिँ सड़क प्रयोगकर्ता अनुशासित हुनु पर्यो र अर्को कुरा चाहिँ दुर्घटना पछिको तत्काल उद्धार र उपचारको कुरा भयो अब यो सबै कुरा हामीले चुस्त फुर्त गर्न सक्यौँ भने हाम्रो चाहिँ सड़क सुरक्षा राम्रो हुन्छ अब होइन भनेदेखि हामीले चाहिँ एउटा पाटोमा पनि काउन्टर गऱ्यौँ भनेदेखि दुर्घटना हुने सम्भावना चाहिँ बढी हुन्छ सवारी दुर्घटनाबाट ही वर्षमा पैंतालिस करोड चार लाख एकाउन्न हजार रुपियाँ बराबरको भौतिक क्षति भयो अझ जीवनको क्षतिको कुनै हिसाब छैन चालक संवेदनशील भए मात्रै पनि सडक दुर्घटना आधाले कम गर्न सकिने विज्ञहरू बताउँछन् अविनाश आचार्य सिआइएन काठमाडौँ